नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसदीय सुनवाई बिनै 11वटा संवैधानिक निकायमा 32 पदाधिकारी नियुक्त। शपथ कार्यक्रममा उपराष्ट्रपति र सभामुख अनुपस्थित। कामचलाउ प्रधानमन्त्रीले जबरजस्ती पदाधिकारी नियुक्त गरेको भन्दै दाहाल समूह आक्रोशित। आम हडतालतिर नलागी निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री ओलीको सुझाव। 6 वर्षमा बनिसक्नुपर्ने माथिल्लो तामाकोशी जलविद्युत आयोजना 9 वर्षमा पनि अधुरै। लागत 48 अर्बबाट बढेर 79 अर्ब पुग्यो। नजरबन्दमा रहेकी म्यानमारकी नेत्री सूची विरुद्ध कानून उल्लङ्घनका थुप्रै मुद्दा। चीनले रोकेपछि राष्ट्रसङ्घले सैन्य कू विरुद्ध साझा धारणा बनाउन सकेन। र राष्ट्रिय महिला लिगमा विराटनगरसँग पुलिस 1-0ले स्तब्ध। आर्मीले चौदण्डीगढीलाई 12-0ले हरायो। पहिलो चरण सकिँदा एपीएफ शीर्ष स्थानमा। संवैधानिक परिषदले सिफारिस गरेका विभिन्न 11 संवैधानिक निकायका 32 पदाधिकारीले संसदीय सुनवाई बिनै नियुक्ति भएका छन्। उनीहरूले आजै राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरी कार्यभार सम्हालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश चोलेन र शमशेर राणाले संवैधानिक निकायका प्रमुखहरूलाई शपथ गराएका हुन्। सदस्यहरूलाई सम्बन्धित निकायका प्रमुखहरूले शपथ गराएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तको रूपमा पूर्व सचिव प्रेम कुमार राई, आयुक्तमा उच्च अदालतका पूर्व न्यायाधीश किशोर सिलवाल र पूर्व प्रहरी अधिकारी जयबहादुर चन्द नियुक्त भएका छन्। यस्तै राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश तप बहादुर मगर, राष्ट्रिय महिला आयोग अध्यक्षमा कमला पराजुली, राष्ट्रिय दलित आयोग अध्यक्षमा देवराज विश्वकर्मा, आदिवासी जनजाति आयोग अध्यक्षमा रामबहादुर थापा मगर नियुक्त भएका छन्। संवैधानिक परिषदले गत मङ्सिर 30 गते 11वटा संवैधानिक निकायमा नियुक्तिका लागि 38 जनाको नाम सिफारिस गरेको थियो। केहीले नियुक्ति अस्वीकार गरेको र केही उपत्यका बाहिर भएको कारण आज 32 जनाको नियुक्ति र शपथ भएको छ। प्रतिनिधि सभा विघटन भएका कारण संसदीय सुनवाई हुन सकेको थिएन। संघीय संसदको संयुक्त बैठक तथा संयुक्त समिति कार्य सञ्चालन नियमावली अनुसार संवैधानिक परिषदबाट सिफारिस भएकाहरूको 45 दिनसम्म सुनवाई हुन नसके नियुक्तिका लागि बाधा नपर्ने उल्लेख छ। उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटा भने शपथ ग्रहण कार्यक्रममा अनुपस्थित रहे। सापकोटाले निर्णय प्रक्रियामै असहमति जनाएका छन्। संवैधानिक परिषदले गरेको सिफारिस विरुद्ध सर्वोच्चमा परेको रिट विचाराधीन छ। संवैधानिक परिषदको गणपूरक संख्या घटाई अध्यादेश ल्याएर सिफारिस भएका संवैधानिक निकायका पदाधिकारीले संसदीय सुनवाई बिनै पदभार सम्हालेका छन्। कतिसम्म भने संवैधानिक निकायमा पदाधिकारी सिफारिस भए लगत्तै त्यसको वैधानिकता जाँच गर्न सर्वोच्च अदालतमा परेका रिटमा समेत सुनवाई नै गरिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले मक्सिर 30 मा संवैधानिक परिषदको बैठक बस्न आवश्यक गणपूरक संख्या नपुगेपछि अध्यादेश ल्याएर बैठकबाट 11वटा आयोगमा 38 जना पदाधिकारी नियुक्तिको सिफारिस गरेका थिए, जसमध्ये 32 ले बुधबार शपथ लिएका हुन्। पुस 5 गतेसम्म सिफारिसबारे कुनै जानकारी सार्वजनिक गरिएन, जब प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रपति कार्यालयमा पठाए। संसद सचिवालयमा पनि संवैधानिक परिषदको सिफारिस दर्ता भयो। यसमा सुरुबाटै प्रधानमन्त्रीले संसदीय सुनवाई हुनुपर्ने संवैधानिक व्यवस्था छल्न नियमावलीको छिद्र प्रयोग गर्ने नियत राखेर काम गरेको प्रष्टै देखिन्छ। संघीय संसदको संयुक्त बैठक तथा संयुक्त समितिको कार्य सञ्चालन सम्बन्धी नियमावलीमा 45 दिनभित्र सुनवाई समितिले निर्णय दिन नसके नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था छ, जुन कार्यकारी र अन्य निकायका सिफारिस लामो समय अड्काएर राख्न नसकुन् भनेर संसदीय समितिलाई जवाबदेही बनाउन राखिएको प्रावधान हो। स्वेच्छाचारी नियुक्तिका लागि होइन। अब यी संवैधानिक अङ्ग भनेको राज्यको प्रशासकीय संरचना र प्रशासकीय काम कारबाहीलाई पनि हेर्ने यिनीहरू स्वायत्त संस्था हुन्। यो स्वायत्त संस्था चाहिँ सरकारको त्यो पनि सत्तासीनको अङ्ग जस्तो बन्न पुग्यो, त्यो पनि राम्रो भएन। र जुन ढङ्गले अहिले सिफारिस भयो र जुन ढङ्गले शपथ ग्रहण गराइयो त्यो पनि अब विधिसम्मत देखिँदैन। तर अब सरकारले बलमिच्याइ गर्यो। अब यसलाई के भन्ने,
अब यो उपयुक्त त हुँदै होइन। त्यसो त प्रतिनिधि सभा विघटनपछि मात्र संसद सचिवालयमा सिफारिस आइपुगेको भन्दै त्यसमा संवैधानिक र कानुनी प्रश्न उठाएर सभामुख अग्नि सापकोटाले आइतबार पत्र परिषदमै फिर्ता पठाएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख सापकोटा शीतल निवासको शपथ ग्रहण कार्यक्रममा पनि सहभागी नभएर असहमति प्रकट गरेका छन्। तर प्रक्रिया नै विवादित भएको र सभामुखले समेत असहमति जनाएको सिफारिसमा राष्ट्रपतिले कुनै पक्षको परामर्श नै नलिई तत्कालै सदर गरिदिएकी छिन्। यता अध्यादेश ल्याएर गरिएको सिफारिस असंवैधानिक दावी गरी सर्वोच्च अदालतमा दायर भएको रिटमा 1.5 महिनादेखि सुनवाई नै भएको छैन भने शपथ रोक्न दावी गरी मङ्गलबार पेश भएको रिट शपथ भइसकेपछि बुधबार दिउँसो मात्र दर्ता भएको छ। संविधानको स्पष्ट प्रावधानलाई नलिफाई गर्ने, त्यसलाई अन्डू गर्ने अधिकार कसैलाई पनि छैन। संविधानको धारा 292 को जुन बन्दोबस्त हो त्यो स्पष्ट छ। त्यसले स्पष्ट रूपमा के भनेको छ भने यस्ता पदहरूमा नियुक्ति अगाडि चाहिँ के छ भने सुनवाई हुनै पर्छ। सुनवाईको परीक्षा उत्तीर्ण नगरिकन संवैधानिक आयोगहरूमा कसैको पनि नियुक्ति हुनै सक्दैन। यो संविधानको एउटा म्यान्डेटरी प्रावधान हो। तर आज त्यो प्रावधानलाई कुल्चेर त्यसलाई व्यवस्था गरेर संसदीय सुनवाई बिना नै शपथ ग्रहण गराउने कार्य भएको छ। संवैधानिक परिषद सदस्यका हैसियतमा प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा पनि यस विवादित प्रक्रियामा प्रत्यक्ष संलग्न छन्। यही विषयमा अदालतमा परेको रिटको सुनवाई नै नगरी पन्छाइँदा प्रधान न्यायाधीश राणाको भूमिकामाथि पनि प्रश्न उठाउनेलाई सजिलो भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख प्रेम कुमार राईले कतैबाट पनि प्रश्न उठ्न नसक्ने गरी काम गर्ने बताएका छन्। आजै पद तथा गोपनीयताको शपथ लिएपछि आयोग पुगेर पद बहाली गरेका राईले आयोगको साख उठाउने गरी भ्रष्टाचार नियन्त्रणका काम अघि बढाउने प्रतिबद्धता जनाए। विभिन्न निकायमा भएका चाहिँ करप्सनहरू छन्, भ्रष्टाचारहरू छन्। त्यो भ्रष्टाचारका विषयमा हामीले जुन यहाँ चाहिँ हामीलाई प्राप्त भएको अथवा चाहिँ विभिन्न क्षेत्रबाट उठाएर आएका विषयहरू वस्तु छन्, त्यसलाई चाहिँ हामीले भ्रष्टाचार नियन्त्रणको लागि, निवारणको लागि गर्नुपर्ने संविधानले दिएको चाहिँ एउटा चाहिँ जुन अधिकार छ र चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ ऐन, कानुन, नियम बमोजिम चाहिँ त्यो भ्रष्टाचारको चाहिँ अनुसन्धान गरेर कारबाहीमा ल्याउनेतर्फ चाहिँ हाम्रो चाहिँ पहल रहनेछ। सुशासन कायम गर्न आफूले हरसम्भव प्रयास गर्ने उनको भनाइ छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादीलाई जंगली भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले आफै जंगली शैलीमा सरकार चलाएको आरोप लगाएका छन्। बर्ही गमित जनमुक्ति सेनाको भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले संवैधानिक निकायहरूमा असंवैधानिक नियुक्ति गरेको विरोधमा आम हडतालको घोषणा गरिएको दावी गरे। निकै आक्रोशित मुद्रामा प्रस्तुत भएका दाहालले संविधान र कानुनी राज्यको बर्खिलापमा ओलीले जंगली राज सुरु गरेको बताए। तर हामीलाई केही मान्छेले जंगली भन्थे। कुरा भन्नु, हामी जंगली त थिएनौँ, हामी त जनताको काखमै थियौँ। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जंगली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ। सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। जंगली राज सुरु भएको चाहिँ संकेत भएको छ, निरङ्कुशता सुरु भएको संकेत भएको छ। त्यसकारण हामीले आज बिहान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी। विजयी भइसकेपछि मलाई लाग्छ तपाईहरुका भावनाहरू, तपाईहरुका आवश्यकताहरूलाई पूरा गर्ने समय आउँछ। हिम्मत नहार्नु होला। पूर्व लडाकुलाई उचित जिम्मेवारी नदिनु कमजोरी भएको स्वीकार्दै दाहालले प्रधानमन्त्री ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको समेत आरोप लगाए। यसैबीच प्रधानमन्त्री ओलीले राजधानीमा बृहत सभा गर्ने भनेको अघिल्लो दिन दाहाल खेमाले आम हडताल घोषणा गरेको छ। संवैधानिक निकायमा सरकारले बल जफ्ती पदाधिकारी नियुक्त गरेको र एकपछि अर्को असंवैधानिक कदम चालेकाले जनतालाई असर पुग्छ भन्ने जान्दा जान्दै पनि आम हडताल गर्नु परेको यस खेमाको दाबी छ।
प्रधानमन्त्री तथा नेकपाको अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल खेमालाई आम हडताल छाडेर निर्वाचनमा लाग्न सुझाव दिएका छन्। आफू निकट नेपाल भूमिहीन संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आन्दोलनमा लागेर दाहाल खेमाले केही नपाउने चेतावनी दिए। दाहाल र माधव कुमार नेपाल लगायतका नेताहरू आफ्नै ढङ्गले किनारा लाग्दा आफूलाई काम गर्न सहज भएको ओलीको भनाइ छ। पसल खोल्न नपाउने, बन्द भने के किन्न जान नपाउने, बन्द भने के पढ्न जान नपाउने, बन्द भनेको जनताले गर्दैन। त्यो किन गर्नु पर्यो यिनीहरूले? के का लागि गर्नु पर्यो बन्द? जनताले बन्द गरे होइन, जनताले चाहेको होइन। देश अब निर्वाचनतर्फ लागेको छ। विगत 3 महिनादेखि राष्ट्रिय राजनीति निकै सकसपूर्ण रूपमा चलिरहेको छ। पार्टीभित्रका आन्तरिक द्वन्द्वले राजनीति मात्रै प्रभावित भएको छैन, सडक र जनजीवन समेत अस्तव्यस्त हुन थालेको छ। सत्तामै रहेका एउटै पार्टीका 2 गुटले एक अर्काको विरोधका लागि सडकको प्रयोग गर्ने होड चलेपछि राजधानी काठमाडौँ लगायत प्रमुख सहरहरूको दैनिकी हरेक दिन जस्तो कष्टपूर्ण बन्दै गएको छ। बुधबार दिउँसो करिब 12:30 बजे ललितपुरको बालकुमारी पुल छेउमा एकपछि अर्को गर्दै मोटरसाइकल जम्मा भए। केही बेरमै मूल सडक लगभग मोटरसाइकलले भरियो। त्यतिकैमा शिक्षा मन्त्री केही सुरक्षाकर्मी सहित सडकको बीचमै पुगे। मोटरसाइकलका कर्कश आवाज सुरु भयो। एकातिर राजधानीको मूल सडक एकैछिन ठप्प जस्तै देखियो। आकाशे पुलमा सडकमा देखिएका दृश्य हेर्नेहरूको उत्तिकै लड्को छ। अर्कोतिर देशका उपप्रधानमन्त्री पनि त्यही पुगे। उनी पनि सडकको बीचमै पुगेर रिबन काटे र मोटरसाइकल र्यालीको उद्घाटन गरे। सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेल र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको उद्घाटनमा सडक बन्द पारेर मोटरसाइकल जुलुस निस्कियो। सुरक्षाकर्मीलाई उत्तिकै हैरानी। मन्त्रीकै उद्घाटनमा सडक बन्द पारेर निस्किएको जुलुसले सडकमै हिँडिरहेका कतिको काम बिग्रियो, कति समयमा गन्तव्यमा पुग्न सकेनन्, कसैलाई हेक्का छैन। अब एउटा हामी प्राइभेट जागिर खाने मान्छे सर होइन, बाटोमा जाम हुन्छ, अफिसमा ढिला गयो, किन ढिला आइस भनेर हामीले गाली खानु परिरहेको छ सर। हामी दैनिक एउटा ज्याला मजदुरी जस्तो गरेर खाने मान्छेलाई त एकदमै धेरै अप्ठ्यारो परिरहेको छ सर। यो विषयमा चाहिँ लिएर हाम्रो सरकारमा बस्ने माथिबाट हुन्छ जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम ध्यानाकर्षण गरेर रोडमा होइन सर, वार्तामा बसेर चाहिँ यो कुराहरूलाई समाधान गर्दा चाहिँ एकदम धेरै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो सर। सरकार नै जनजीवन अस्तव्यस्त पार्न उत्रिएपछि आफ्ना राजनैतिक स्वार्थ पूरा गर्न अरू पक्षले सडक र शक्तिको प्रयोग गर्न सजिलो भएको छ। कहिले राके जुलुस त कहिले चक्का जामका नाममा गरिखाने वर्गको दैनिकी र रोजीरोटीमा धक्का पुर्याउन सबै पक्ष उद्धत देखिएका छन्। सत्तामै रहेको दलकै दाहाल खेमाले बुधबार उस्तै शैलीमा चक्का जाम गरेर सडक नै दुरुपयोग गर्यो। यो चाहिँ बिना काममा जनतालाई दुःख दिइरहेको छ। हेर्नुहोस् यत्रो लाइन भइरहेको छ। अब म पनि एकजना बिरामी साथी भेट्न जान लाइनमा चाहिँ पुग्न पाएको छैन। यो अवस्था छ। यो राज्य सरकारले राजनीति जुनसुकै राजनीतिक दलहरूले पनि आफ्नो स्वार्थको लागि जनतालाई दुःख नदिउन् भन्न चाहन्छु म। गत साता दाहाल खेमाले प्रदर्शन गर्यो। शुक्रबार प्रधानमन्त्रीको अर्को सभा छ। 3 वर्ष अघि स्थायित्वका पक्षमा मतदान गरेका आम नागरिकका लागि सडकमा यस्ता दृश्य देखिने कुरा सायद कल्पनामा पनि थिएन। सडकमा आफ्ना माग राख्न पाउनु सबैको अधिकार हो, तर राजनीतिक दाउपेचका नाममा काम गरेर खानुपर्नेलाई प्रयोग गर्ने र काम गरेर खाइरहेकाहरूको पनि दैनिकी बितोल्ने प्रवृत्ति कहिलेसम्म? सडकमा देखा पर्ने यस्ता जुलुसले राजनीतिक मुद्दालाई त स्थापित गर्न सक्छ, तर आम नागरिकको दैनिकी भने थप कष्टकर बन्दै जान सक्छ भन्नेतर्फ पनि राजनीतिक दलहरू सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमाला, काठमाडौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि सरकारसँग 7 अर्ब रुपियाँ भन्दा बढी रकम माग गरेको छ।
आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपैयाँ माग गरेको हो। यसपालि 2074 को प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चभन्दा झण्डै 42 करोड रुपैयाँ कम माग गरिएको आयोगले जनाएको छ। निर्वाचन व्यवस्थापनका लागि 6 अर्ब 72 करोड र कोरोना महामारी सावधानीमा थप 37 करोड 41 लाख खर्च हुने आयोगको भनाइ छ। अहिलेको निर्वाचनमा जुन एउटा कोरोना भाइरसको कारणले सिर्जना भएको स्वास्थ्य सुरक्षा सम्बन्धी अवस्थालाई अथवा त्यसको चाहिँ सावधानी अपनाउनु पर्ने भएका कारणले गर्दाखेरि यो सम्बन्धी शीर्षकमा बजेट चाहिँ खर्च गर्नुपर्ने नयाँ शीर्षक चाहिँ थपिएको अवस्था छ र पनि मितव्ययी रूपमा निर्वाचन सम्पन्न गर्नका निम्ति आयोगले बजेट चाहिँ प्रस्ताव गरेको छ। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको सरकारले आगामी वैशाख 17 र 27 गतेका लागि नयाँ निर्वाचनको मिति तोकेको छ। आयोगले मतपेटिका, मसिन, छापाखाना, सवारी साधन लगायत सामग्री पुरानै प्रयोग गर्ने जनाएको छ। त्यस्तै निर्वाचनमा खटिने कर्मचारीले पाउने भत्तामा पनि कटौती गर्ने भनेको छ। आयोगका अनुसार 2100 मतदान केन्द्रमा सुरक्षाकर्मी सहित 4 लाख कर्मचारी खटिनेछन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा बहस गरेका सरकारी पक्षका कानुन व्यवसायीले संसदीय व्यवस्थामा संसदभन्दा सरकारको स्थिरता ठूलो कुरा भएकाले विघटनको अधिकार प्रधानमन्त्रीमा अन्तर्निहित रहेको दाबी गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विपक्षीको तर्फबाट आज तेस्रो दिनको बहसमा उनीहरूले धारा 74 मा भएको शासकीय स्वरूपले धारा 85 को विघटन सम्बन्धी प्रावधानलाई सहयोग पुर्याउने भन्दै प्रधानमन्त्रीले त्यही भित्रबाट अधिकारको प्रयोग गरेको जिकिर गरे। सरकारी पक्षले यस्तो तर्क गरिरहँदा इजलासबाट लिखित संविधान भएको मुलुकमा पनि संसदीय व्यवस्था भनेर प्रधानमन्त्रीलाई त्यो अधिकार अन्तर्निहित छ भन्न मिल्छ भनेर सोधिएको थियो। जवाफमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता सुशील पन्तले हामीले स्वीकार गरेको प्रणालीले नै प्रधानमन्त्रीमा त्यो अधिकार रहेको दोहोर्याए। अर्का न्यायाधीश अनिल कुमार सिन्हाले संसदीय व्यवस्थामा संविधानमा नभएको तर संविधानले दिएको के अधिकार प्रयोग गर्न मिल्छ त भन्ने प्रश्न गरेका थिए। जवाफमा पन्तले प्रधानमन्त्रीलाई मन्त्रीमण्डल भङ्ग लगायतका अधिकार हुने बताएका थिए। यस्तै नायब महान्यायाधिवक्ता पदम पाण्डेले हिजो राजासँग भएको सार्वभौम सत्ता अहिले जनतामा सरेको, जनताको त्यही अधिकार प्रधानमन्त्रीले प्रयोग गरेको तर्क प्रस्तुत गरेका थिए। पाण्डेले पनि संसदीय व्यवस्था अवलम्बन गरेकै कारण प्रधानमन्त्रीलाई विघटनको अधिकार हुने दोहोर्याएका थिए। सुनवाई भोलि पनि निरन्तर चल्नेछ। सर्वोच्च अदालतले नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको इजलासले दाहाललाई सबै बेहोरा खुलाई आफै लिखित जवाफ पेश गर्नु भनी आदेश जारी गरेको हो। अदालतमा विचाराधीन मुद्दामा न्यायाधीशमाथि दबाव सृजना गर्न सार्वजनिक भाषण गरेको भन्दै सोमबार दाहाल विरुद्ध मुद्दा दायर गरेको थियो। प्रतिनिधि सभा विघटन मुद्दामा न्यायाधीशहरूले जनभावना अनुसार फैसला नगरे जन अदालतबाट फैसला गर्ने भन्दै चेतावनी दिनु अदालतको अवहेलना हुने निवेदकको दाबी छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध पनि यस्तै मुद्दा दायर भएका थिए। ती मुद्दामा सबैजनालाई अदालतमा आफै लिखित जवाफ पेश गर्न आदेश दिएको छ। विशेष अदालतले भाटभटिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङलाई 2 करोड रुपैयाँ धरौटीमा छाडेको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा भ्रष्टाचार प्रकरणमा संलग्न भएको अभियोगमा मुद्दा दायर भएको 1 वर्षपछि आज अदालतमा उपस्थित भएका गुरुङसँग 2 करोड धरौटी मागिएको हो। अदालतले गुरुङसँग आजै बयान पनि लिएको थियो। बयानपछि उनलाई थुनेर कारबाही अघि बढाउने कि धरौटीमा छाड्ने भन्ने बहस भएको थियो। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र अर्का न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले धरौटीमा छाड्ने आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङसहित 175 जना विरुद्ध 2076 माघ 22 मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। गुरुङ विरुद्ध 50 करोड 47 लाख रुपैयाँ बिगो दाबी गरिएको छ। गुरुङकै परिवारका अरू सदस्य यही प्रकरणमा तारिखमा छुटिसकेका छन्। यसै प्रकरणका मुख्य अभियुक्त मध्येका एक अख्तियारका पूर्व प्रमुख दीप बस्न्यातलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ।
6 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना 9 वर्षमा पनि पूरा भएको छैन, जसका कारण आयोजनाको लागत 64% बढेर 79 अर्ब पुगिसकेको छ। त्यति मात्र होइन, आयोजना कहिले पूरा हुन्छ भन्ने यकिन नरहेकाले लागत अझै बढ्ने देखिन्छ। वित्तीय विश्लेषण गर्दा 2065 मा माथिल्लो तामाकोशीको लागत 35 अर्ब 29 करोड अनुमान गरिएको थियो। 6 वर्षमा निर्माण सम्पन्न हुँदा 13 अर्ब 22 करोड ब्याज थपिएर 48 अर्ब 51 करोड पुग्ने आकलन थियो। प्रति मेगावाट 10 करोड 63 लाख लागत आकलन गरिएकाले निर्माण सुरु गर्दा यो आयोजनालाई उच्च प्रतिफल दिने भन्दै सुनको कुखुरासँग तुलना गरिन्थ्यो, तर लक्ष्य अनुसार काम हुन सकेन। सुरुमा भूकम्प र त्यसपछि भारतीय नाकाबन्दीलाई कारण देखाइयो। हाइड्रो मेकानिकलको जिम्मा लिएको भारतीय कम्पनी टेक्स म्याकाले पनि काममा ढिलाइ गर्यो, जसका कारण 6 वर्षमा सक्ने भनेको आयोजना 9 वर्ष बित्दा पनि पूरा नभएकाले लागत बढेर 79 अर्ब पुगिसकेको छ। त्यति मात्र होइन, काम कहिले सकिन्छ भन्ने यकिन नभएकाले लागत अझै बढ्दो क्रममा छ। काम सम्पन्न गर्ने भन्दा म्याद र लागत संशोधन गर्नेमा तल्लीन आयोजना व्यवस्थापन, काममा ढिला सुस्ती भन्दा पनि डलरको भाव महँगेकाले लागत बढेको बताउँछ। करिब हाम्रो अहिले 52 अर्ब चान्चुनको चाहिँ लागत लागेको अवस्था हो। तर हामीलाई मुख्य जुन अब तामाकोशीमा जुन अहिले बाहिर जुन बजारमा आए जस्तो किसिमको जुन हल्ला छ, त्यसमा सबैभन्दा बढी त हाम्रो ब्याजको कारणले गर्दा हो। अहिले करिब हामीले 27.5 अर्ब भन्दा बढी चाहिँ हामीले चाहिँ ब्याज आइसकेको छ। त्यस्तै किसिमले जुन अब जुन आयोजनाको लागतमा हामीलाई त्यस्तै किसिमको सबैभन्दा बढी भार पर्न गएको डलरको जुन मूल्य वृद्धिको कारण हो, जुन करिब 8 अर्बको हाराहारीमा हुन आउँछ भने प्राइस एस्कालेसनले गर्दा करिब 3.5 अर्ब रुपियाँको चाहिँ थप भार चाहिँ हाम्रो आयोजनामा पर्न गएको छ। निर्माण सुरु गर्दाका बखत 2068 मा प्रति अमेरिकी डलरको भाव 80 रुपियाँ थियो, अहिले 117 रुपियाँ पुगेको छ। आयोजना स्वदेशी लगानीमा बनाइएको भए पनि सामान भने विदेशबाट मगाउनु पर्ने भएकाले डलरको भाव आकर्षिता असर परेको हो। डलरको भावका साथै बैंकको ब्याज दरले पनि लागत बढेको आयोजनाको भनाइ छ। समयमै काम सकेको भए ब्याजमा आकलन गरे भन्दा बढी रकम खर्च हुँदैन थियो। काम सुस्त भएकाले आयोजनाको प्रति मेगावाट लागत 17 करोड 32 लाख पुगेको हो। लागत र म्याद बढ्दा खास गरी यसका शेयर लगानीकर्ता बढी प्रभावित भएका छन्। सुनको कुखुरासँग दाँजिएको आयोजनाबाट लगानीकर्ताले कहिलेदेखि प्रतिफल पाउँछन् यकिन छैन। सामान्य हिसाबले हेर्दा चैतमै भयो भने एउटा युनिटबाट चल्ने हो। यहाँ त 5 र 6 वटा युनिट छ। सबै युनिटबाट विद्युत उत्पादन गरेर 456 मेगावाटै उत्पादन गरेर उनीहरूले अनुमान गरेको 2 अर्ब 28 करोड युनिटै बिजुली आउने स्थिति आएको खण्डमा अघि मैले जुन भने आम्दानी त्यही 8 अरबदेखि 9 अर्बै हो भने अब यसैलाई हिसाब गर्दै जाने हो भने पनि अब कति समयमा पाइन्छ भन्ने कुरा त यसले पनि मोटामोटी रूपमा अनुमान गर्ने भएकोले सामान्य मेरो बुझाइमा चाहिँ 5 वर्षसम्म त यसलाई आफ्नो सञ्चालन खर्च धान्न पनि मुस्किलै पर्ने देखिन्छ। यो आयोजनामा कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताको 17, सर्वसाधारणको 15 र दोलखावासीको 10% लगानी छ। 41% लगानी विद्युत प्राधिकरणको हो। सञ्चय कोष, नागरिक लगानी कोष, राष्ट्रिय बीमा संस्थान र नेपाल टेलिकमले पनि लगानी गरेका छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। शहरी विकास मन्त्री प्रभु शाहले आफ्नै मन्त्रालय मातहतमा सञ्चालित जनता आवास कार्यक्रमको रकम खर्च नभएकोमा असन्तुष्टि जनाएका छन्। गरिब जनताको घर निर्माणका लागि राज्यले 10 वर्षमा 17 अर्ब रुपियाँ बजेट विनियोजन गरे पनि हालसम्म 1/3 रकम समेत खर्च हुन सकेको छैन। आज सिंहदरबारमा आयोजित 7वटा प्रदेशका मन्त्री र सचिव स्तरीय अन्तर्क्रियामा मन्त्री शाहले कार्यक्रम प्रदेशमा हस्तान्तरण गर्दा समेत प्रगति नभएको भन्दै असन्तुष्टि जनाए। कर्मागत भनेको एउटा गरिब जसलाई घर छैन, तोडिसकेका छ उसको घर, त्यसलाई हामी निर्माणाधीन र कर्मागत भन्छौँ। त्यसको जगलाई तपाईँ 3 वर्ष झुलाएर राख्ने, यो संवेदनशीलतालाई के भन्ने? हामी यो मन्त्रालयले के, प्रभु शाहले यो विषयलाई के भन्ने, नेपाल सरकारले यो विषयलाई के भन्ने? एउटा गरिब जसको घर छैन, त्यो घर भत्काइसक्यो, त्यो घर बन्नलाई 3 वर्ष लाग्छ, यो निर्माणको जिम्मा लिन निकाल्यो भन्नुपर्छ पर्दैन? मन्त्रालयका अनुसार करिब 56,000 आवास निर्माणका लागि स्वीकृति दिए पनि हालसम्म 21,000 मात्र घर बनेका छन्। प्रदेश मन्त्री र सचिवहरूले भने समन्वय र प्राविधिक अभावमा प्रगति हुन नसकेको बताए।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार नियन्त्रण नहुनुमा सबैभन्दा बढी दोषी कसलाई देख्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी नागरिक समाज। जनमतको नतिजा यस्तो छ, ए राजनीतिक नेतृत्वमा 23, बी कर्मचारी तन्त्रमा 12, सी नागरिक समाजमा 65% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विपन्नलाई घर बनाइदिने सरकारी कार्यक्रम किन प्रभावकारी नभएको होला? ए प्राथमिकतामा नपरेर, बी कर्मचारी तन्त्रको ढिलासुस्ती र सी राजनीति हावी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना महामारी विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिनेहरूलाई अनुदानमा प्राप्त खोप दिँदैछ। आम नागरिकले कहिले खोप पाउँछन् भन्ने यकिन छैन, तर बजारमा भिडभाड मात्र बढेको छैन, राजनीतिक दलहरूले भेला र सभाको होड नै चलाएका छन्। पश्चिमा मुलुकहरू संक्रमणको नयाँ लहरका कारण फेरि लकडाउनमा गइरहँदा के हामी संक्रमणको जोखिम मुक्त भएका हौं त? यस विषयमा सहकर्मी कृपाल गौतमले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग कुरा गरेका छन्। नेपालमा कोरोना विरुद्धको पहिलो खोप लगाउने अवसर पाउनुभयो, अनुभव कस्तो रह्यो त? म एकदमै आफूलाई गौरवान्वित महसुस गर्छु। किन भन्दाखेरि देशमा पहिलोपटक यो कोभिड-19 को विरुद्धको खोप लगाउने सुअवसर मिल्यो। लगाइसकेपछि मैले अब यो खोप मात्र नभनौँ, यस्ता सयौं खोपहरू चाहिँ भ्याक्सिनहरू मैले लिएको छु, सुईहरू लिएको छु। जति त्यो खोपहरू लगाउँदाखेरि पीडा हुन्थ्यो, ज्वरो आउँथ्यो, यो आउँदाखेरि मलाई त्यस्तो अनुभव केही भएन। लगाएको केही घन्टासम्म चाहिँ अलिकति हल्का यसमा चाहिँ अप्ठ्यारो अलिकति दुखेको जस्तो मात्र भएको थियो। कतिपय साथीहरूमा झन्डै अब 10 लगाएका 10 जना मध्ये 1 जनामा चाहिँ लक्षण केही न केही देखिएको छ। खास गम्भीर प्रकारको लक्षण कसैलाई देखिएको छैन। बाहिर सडक र बजारको अवस्था हेर्यो भने कोरोना नै सकिसकेको हो कि जस्तो पनि देखिन्छ। अस्पतालमा बसेर हेर्दा चाहिँ कस्तो देखिन्छ? अहिले पनि यो अस्पतालमा बस्दाखेरि त्यस्ता व्यक्तिहरू आइराख्नु भएको छ जुन कसैलाई चाहिँ टेस्ट पनि भएको छैन, एकदमै क्रिटिकल अवस्थामा, सास फेर्न उहाँको स्याचुरेसन एकदम तल डाउन भएको अवस्थामा चाहिँ आइराख्नु भएको छ। यहाँ यस्तो लाग्छ यो कारण चाहिँ थुप्रै कारणहरू छ। एक त परीक्षण पनि उहाँहरूको भएको छैन। अहिले पनि कतिपय मानिसले कोभिड-19 केही रहेनछ हैन, यो एकदमै थोरै व्यक्तिलाई मात्र, त्यस्ता व्यक्तिलाई मात्र यसले चाहिँ अप्ठ्यारो पार्ने अवस्था रहेछ भन्ने सोचिराखेको छ। एकदमै कन्सेप्ट एकदमै त्यति राम्रो होइन। कल कारखानामा अथवा व्यापार व्यवसायमा काम गर्दाखेरि सोसियल डिस्टेन्सलाई मेन्टेन गर्ने, ह्यान्ड हाइजिनलाई एकदमै राम्रोसँग प्रयोग गर्ने, त्यसपछि मास्कको अनिवार्य प्रयोग, यो यति विधि गऱ्यो भने पनि कमसेकम सङ्क्रमणलाई केही हदसम्म कम गर्न सकिन्छ। अहिले सबै राजनीतिक दल भिड र भेला गर्ने होडमा उत्रिएको देखिन्छन्। एक हिसाबले भन्दाखेरि सरकार आफै आन्दोलनमा उत्रिएको छ। यसको परिणति के होला, केही आकलन गर्नुभएको छ? अब यो कोभिड-19 को जुन यो प्रकोप छ, प्रकोपलाई हामीले कम गर्नको लागि सोसियल डिस्टेन्स, मास्क, सेनिटेसनका कुरा गरिराखेको छौँ भने एकातिर चाहिँ यहाँ देखिराख्नु भएको छ यो हरेक दिन सभा सम्मेलन समारोह भइराखेको छ र जहाँ धेरै भिडभाड हुन्छ उहाँले गर्वको अनुभूति पनि गर्नुभएको छ। यसो भन्दै गर्दाखेरि जुन यो प्रकोपमा यस्ता जमघटले चाहिँ कोभिड-19 को प्रकोप चाहिँ कम हुँदैन, झन् बढ्छ। अहिले फेरि यहाँले भनेअनुसार भर्खरै चाहिँ न्यू स्ट्रेनहरू पनि आइराखेको अवस्था छ। यो न्यू स्ट्रेन 50 देखि 70% बढी सङ्क्रमण छ। यसलाई चाहिँ बरु सकिन्छ भने यदि सभा सम्मेलन समारोह गर्छ खुल्ला ठाउँमा गर्ने, 2 मिटरभन्दा परको डिस्टेन्स मेन्टेन गर्ने, विभिन्न किसिमका चाहिँ डिजिटल मिडियाहरूलाई प्रयोग गर्ने, यसको स्वरूपहरू परिवर्तन गर्दै। अब जनताको आवाज हामीले अर्घाखाँचीमा सोधेका छौँ। 3 तहका सरकारले कृषकहरूलाई अनुदान वितरणमा तीव्रता दिए पनि उत्पादन वृद्धि हुन किन नसकेको होला? जनताको आवाज। चतुरा वर्गले चाहिँ लैजाने तर त्यसलाई चाहिँ सदुपयोग नगर्ने, प्राविधिकको कमी, कृषिमा उपयुक्त मल बिजनको कमी, राजनीतिक हिसाबमा यिन कार्यक्रम चलिराखेका छन्। वास्तविक किसानले चाहिँ हाम्रो आफ्नो उत्पादन खान सक्नुपर्छ र बाहिर निर्यात गर्ने होइन, आयात गर्ने होइन, निर्याततिर लाग्नुपर्छ भन्ने खालको त्यस्तो योजना बनेको छैन। राज्यले चाहिँ नि उनीहरूलाई चाहिँ नि आर्थिक रूपले त सहयोग गर्यो, तर त्यो उत्पादनको लागि चाहिँ नि आर्थिक रूपले मात्र नभएर ज्ञानको पनि अनुभव हुनु जरुरी छ। ज्ञानको कमी भयो
दोस्रो कुरो यो ठाउँमा आएर पनि सदुपयोग हुन सकिएको थिएन। तेस्रो कुरो हामीले जानकारी प्राप्त पाएनौँ। काम गर्ने एकतिर छन्, आफ्ना कार्यकर्ताहरू को भनेर चाहिँ अनुदान दिने कार्यक्रम बढी देखिन्छ। अनुदानमा आएको बिउपल राम्रो नहुनु, एउटा हाम्रो सिँचाइको अभाव हुनाले लगानी पनि निश्चित समुदायलाई जुन क्षेत्रलाई जानुपर्ने हो त्यो निकायसम्म पुगेन कि फर्म दर्ता गरे देखाउनलाई गएर टन्ने गएर गाई भैँसीहरू अथवा देखाए अर्का दिन केही पनि छैन, अनुदान खाने भए खेल्यो, यहाँ केही पनि भएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगमा नेपाल पुलिस क्लब विराटनगर महानगरपालिकासँग 1-0 गोलले स्तब्ध भएको छ। जारी लिगमा नगरपालिका टिमसँग विभागीय टोलीले बेहोरेको यो पहिलो हार हो। साधबाट स्थित इन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बलियो टिम पुलिस विरुद्ध विराटनगरले 9औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि पार्वती घलेले गोल गरिन्। सोही गोल विराटनगरको जितमा निर्णायक बन्दा पुलिस खेलमा फर्कन सकेन। अधिकांश समय खेल आफ्नो नियन्त्रणमा राखे पनि पुलिसले विपक्षीको रक्षापङ्क्ति तोड्न सकेन। निरु थापा, रेखा पौडेलले गोलको अवसर सिर्जना गरे पनि सफल भएनन्। शारदा कुमारीले सुनौलो मौका गुमाउँदा विराटनगर पनि अग्रता दोब्बर बनाउनबाट चुक्यो। पुलिसको जारी लिगमा यो दोस्रो हार हो। ऊ यसअघि एपीएफ क्लबसँग पराजित भएको थियो। पुलिस 5 खेलबाट 8 अङ्क सहित चौथो स्थानमा छ। 10 अङ्क जोड्दै विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लिगमा पहिलो चरणको खेल सकिएको छ। दोस्रो चरणका खेल शनिबारबाट सुरु हुनेछन्। राष्ट्रिय महिला लिग अन्तर्गत नै त्रिभुवन आर्मी क्लबले चौदण्डीगढी नगरपालिकालाई 12-0 गोलको भारी अन्तरले पराजित गरेको छ। जितपछि आर्मीले शीर्ष स्थानको एपीएफ क्लबसँगको दूरी 5 अङ्कमा छाडेको छ। साधबाट स्थित इन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा कमजोर चौदण्डीगढी विरुद्ध आर्मीकी हेमा चौधरीले तेस्रो मिनेटमै गोलको खाता खोलिन्। आर्मीका लागि शर्मिला थापा एक्लैले 5 गोल गरिन्। 6औं मिनेटमा व्यक्तिगत पहिलो गोल गरेर टिमको अग्रता दोब्बर पारेकी उनले 12, 23, 29 र 38औं मिनेटमा गोल गरी 5 गोल गरेकी हुन्। यस्तै 8औं मिनेटमा अञ्जली वाइबाले र 30औं मिनेटमा विमला चौधरीले गोल गर्दा आर्मी पहिलो हाफमा 8-0ले अघि रह्यो। दोस्रो हाफमा 48औं मिनेटमा विमला विक र 79औं मिनेटमा रश्मि घिसिङ तथा 87औं मिनेटमा र इन्जुरी समयमा सपना लामाले गोल गरेपछि आर्मीले 12-0 को जित निकाल्यो। जारी प्रतियोगितामा चौदण्डीगढीको यो लगातार 6औं हार हो। अघिल्लो खेलमा एपीएफसँग 22-0 को हार बेहोरेको उसले अहिलेसम्म 62 गोल खाँदा मात्र 1 गोल गरेको छ। दोस्रो स्थानको आर्मीको 6 खेलबाट 13 अङ्क छ भने लिग लिडर एपीएफको 18 अङ्क छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।